कर्ताले रक बचत बचत कर्ताहरूले जम्मा गरेको बचत रकम फिर्ता माग्न थालेपछि बुटोलको अमरपथमा रहेको सत्यदेव बहुदेश्य सहकारी संस्थाका सञ्चालकहरू सहकारीको कार्यालय बन्द गरेर सम्पर्कविहीन भएका छन्। कार्यालयमा कुनै पनि सूचना नटाँसी सम्पर्कविहीन भएको सहकारीका बचतकर्ताहरूले बताएका छन्। विगत 15 दिनदेखि कार्यालयमा ताला लगाएर सञ्चालकहरू सम्पर्कविहीन भएपछि सदस्यहरूले सोमबार कार्यालय अगाडि धरना दिएका थिए। दैनिक रूपमा बचत गर्दै आएका पैसा नपाएपछि धरना दिएको बचतकर्ता लक्ष्मी मल्लले बताउनुभयो। सानो व्यवसायबाट जम्मा गरेको रकम सहकारीमा बचत गर्दै आए पनि सञ्चालकहरू नै सम्पर्कविहीन भएपछि बिचल्लीमा परेको बताउनुभयो। बचतकर्ता सीता घिमिरेले बचत रकम फिर्ता गर्ने भन्दै सञ्चालक समितिले टोकन दिएको तर टोकन लिएर सहकारीमा जाँदा कार्यालयमा ताला लगाइएको बताउनुभयो। कार्यालयका कर्मचारी परशुराम ढकालले कार्यालयका विषयमा आफूलाई धेरै जानकारी नभएको बताउँदै सहकारीमा उठ्नुपर्ने ऋण समयमा नउठ्दा समस्या भएको प्रतिक्रिया दिनुभएको छ। म्यानेजरहरू केशव खड्काले व्यवस्थापक व्यवस्थाकै रूपमा उहाँले नै ल्याउनुहुन्थ्यो। उहाँहरूले इन्चार्जहरूको मार्फतबाटै यहाँको सबै हालीमुली उहाँहरूसँगबाटै चल्थ्यो। म एउटा स्टाफको उसमा बसेर मैले काम गरिरहेको थिएँ। मलाई कुनै ब्यालेन्स सिट हेर्ने पनि अथोरिटी थिएन। मलाई कुनै ब्याङ्कको चाहिँ स्टेटमेन्ट ब्याङ्कमा ब्यालेन्स कति छ भनेर हेर्ने पनि मलाई अथोरिटी थिएन। यसले गर्दाखेरि म झुक्किएँ। मलाई थाहा भएन कि यति ब्यालेन्स हाम्रो छ र यति ब्यालेन्सले हामीले चाहिँ पछिसम्म हामीले उ गर्न सकिन्छ, यसलाई रोक्न सकिन्छ भनेर त्यो चाहिँ मलाई थाहा हुन सकेन। किनकि जब ब्यालेन्स सिद्धिसकेपछि त यो अवस्था आइसकेपछि मात्रै मलाई यो कुरो थाहा भयो कि हाम्रो ब्यालेन्स सिद्धिसकेछ, अब हामी चाहिँ फसिएछ भन्ने कुरो बल्ल थाहा भयो। त्यसपछि उहाँहरूले रातारात यहाँ भएको सामानहरू, उहाँहरू आफू बस्ने कोठाको सामानहरू रातारात सबै चाहिँ कार्पेट सुट्टा उठाएर उहाँहरू भागिसकेको दुई दिनको दिन बल्ल थाहा भयो कि मलाई यस्तो यहाँबाट यसरी भागिसक्नु भयो अरे भनेर थाहा भइसकेपछि मात्रै ल संस्था अब डुबाकै हुन्छ, अब संस्था डुबेकै हुन्छ भन्ने कुरो मलाई थाहा भएको छ। सञ्चालकहरू सम्पर्कविहीन भएपछि 50,000 देखि 5,00,000 सम्म बचत गरेका बचतकर्ताहरूले इलाका प्रहरी कार्यालय अगाडि धरना समेत दिएका थिए।